नमस्कार दर्शकबिन, यहाँहरूलाई स्वागत छ। आज जुन 5 अर्थात् विश्व वातावरण दिवस र विश्व वातावरण दिवसको अवसरमा जनकपुर धाम सहित विभिन्न ठाउँमा विभिन्न कार्यक्रमहरू गरी युथ एक्टिभिस्टहरू, वातावरण प्रेमीहरू आज यो दिवस मनाइरहेका छन्। यो दिवस मनाउँदै गर्दाखेरि आज हामी जनकपुर धामको जनक चौकमा उपस्थित भइसकेका छौँ र जनक चौकमा उपस्थित हुँदै गर्दाखेरि यहाँका दृश्यहरू र यहाँका जुन वातावरण दिवसमा जनकपुर धामका दर्जनौं सङ्घ संस्थाहरूको संयुक्त आयोजनामा आज चाहिँ बिट द प्लास्टिक च्यालेन्ज 2025 मनाइरहेको अवस्था छ र यो अवस्थामा चाहिँ यहाँका विद्यार्थीहरूबाट जुन प्लास्टिकहरू कलेक्सन गरेर जुन विद्यार्थीको टिमले सबभन्दा बढी प्लास्टिक कलेक्सन गर्छ त्यो विद्यार्थीको टिमलाई प्राइज दिन्छ, उपहार दिन्छ र त्यो बापत चाहिँ एउटा सन्देश पनि जान्छ। विश्व वातावरण दिवसको अवसरमा यहाँ विभिन्न कार्यक्रमहरू हुँदै गर्दाखेरि विभिन्न सामाजिक सञ्जाल, वातावरण प्रेमीहरू वातावरणप्रतिको लगाव, वातावरणप्रतिको झुकावलाई अथक प्रयासका निमित्त यो कार्यक्रमहरू विगतका वर्षहरूमा यो कार्यक्रमहरू मनाउँदै आइरहेको छ र आज पनि उहाँहरूले दिनभरिमा विभिन्न कार्यक्रमहरू मनाउने उहाँहरूको योजना रहेको छ। जस्तै कि आज चाहिँ बिट द प्लास्टिक च्यालेन्ज 2025 र वृक्षारोपण लगायत भोलि पनि उहाँहरूको कार्यक्रम रहेको छ र जनकपुर धामका दर्जनौं सङ्घ संस्थाहरूको संयुक्त आयोजनामा यो कार्यक्रम भइरहेको छ र केही विद्यार्थीहरूले आज चाहिँ प्लास्टिक कलेक्सन गरेर त्यो प्लास्टिक कलेक्सन गर्दाखेरि सबभन्दा बढी प्लास्टिक कुन टिमले कलेक्सन गरेको छ ती टिमलाई चाहिँ उपहार दिने, पुरस्कृत गर्ने र त्यसबाट चाहिँ सन्देश के जान्छ भनेपछि अब वातावरण प्रति हामी विद्यार्थी, हामी समाज र सम्पूर्ण व्यक्तिहरूले एकदमै सकारात्मक सोच र सकारात्मक सोचका साथ वातावरणलाई कसरी जोगाउन सकिन्छ भनेर उहाँहरूको थट रहेको छ र यो सन्दर्भमा हामी चाहिँ प्रत्यक्ष रूपमा यो रिपोर्टिङ देखाइरहँदै गर्दाखेरि उहाँहरूसँग जान्ने र बुझ्ने प्रयत्न गर्छौँ। खासमा उहाँहरूको आजको कार्यक्रम कस्तो भइरहेको छ, उहाँहरूको यो कार्यक्रमको उद्देश्य के रहेको छ र यो कार्यक्रमहरूले उहाँहरूले आम जनमानसमा के सन्देश दिन चाहनु भइरहेको छ भन्ने विषयमा पनि उहाँहरूसँग हामी छोटो र मिठो कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। आजको कार्यक्रम कस्तो भइरहेको छ र आजको खासमा कार्यक्रम के रहेको छ? यो आज विश्व वातावरण दिवस 5 जुन 22 गते हो। यो प्रत्येक साल जस्तै हामीहरू विभिन्न सङ्घ संस्थाहरूसँगै मिलेर कोअर्डिनेसनमा यो दिवसहरू मनाउने गरेका हुन्छौँ। यो हामीले वास्तवमा हेर्ने हो भने हामीले जुन यो महिला हुन्छ, बालबालिका हुन्छ, वातावरणले गर्दा सबभन्दा बढी असर पार्ने भनेको तिनीहरूलाई नै हो, सबभन्दा पहिलोचोटि असर पार्ने र वातावरणले सबलाई असर पार्छ, त्यसमा मध्ये बालबालिका र महिलालाई सबभन्दा बढी असर पार्छ र यो कार्यक्रमहरू यहाँ मान्छेहरू धेरै दिनादिन अब यो जनसङ्ख्याहरू बढ्दै गएकोले गर्दा, यहाँ प्रदूषण बढ्दै गएकोले गर्दा यहाँ मानव क्षतिहरू हुन थालेको छ, धेरै मान्छेहरूलाई मुटु रोगहरू जस्तो किसिमको लागेको छ होइन। त्यस्तै आज यो जुन यो 53औं विश्व वातावरण दिवस छ, यो हाम्रो नारा छ नि बिट प्लास्टिक पल्युसन भनेर, हामीले त्यो नारा अन्तर्राष्ट्रिय नारा लिएर आज हामी यहाँका स्कुलका भाइ बहिनीहरूलाई बोलाएर आज हामीले प्लास्टिक कम्पिटिसन जसले सबभन्दा बढी प्लास्टिक उठाउन सकिन्छ 4 प्लास्टिक अनि त्यसलाई हामी प्राइज दिने कुरा पनि गरेका छौँ। यसले के हुन्छ भने कमसेकम मान्छेहरूमा जनचेतना जाग्नु पर्यो नि त। हामीले धेरैभन्दा धेरै प्लास्टिकहरू फाल्नु हुँदैन, प्लास्टिक युजै गर्नु हुँदैन भन्ने कुरा हुन्छ। प्लास्टिकले हामीलाई कति असर पार्छ भन्ने कुरा त्यसले जनतालाई बुझाउनको लागि यहाँको मानिसहरूलाई बुझाउन एकदम आवश्यक छ। यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँको नाम र संस्था खुलाइदिनु। मेरो नाम चाहिँ अन्तरा कापर हो। म नेपाल विकास समाज, नेपाल डेभलपमेन्ट सोसाइटी भन्ने संस्थाबाट जोडेको छु र आजको कार्यक्रमको खासमा उद्देश्य के? आजको जुन हाम्रो विश्व वातावरण दिवसको उपलक्ष्यमा जुन आज हामीले कार्यक्रम राखेछौँ विभिन्न सर संस्थाहरूसँग कोअर्डिनेट गरेर, त्यसमा चाहिँ आज बिहानको यो फर्स्ट चरणको कार्यक्रम हो हाम्रो। त्यसमा चाहिँ राजर्षि जनक स्कुलबाट जुन हाम्रो 13 नम्बर वडामा पर्छ कबड हलमा, त्यहाँबाट चाहिँ कम्तीमा 30 जना विद्यार्थीलाई बोलाएर हामीले एउटा बिट प्लास्टिक च्यालेन्ज भनेर एउटा च्यालेन्ज राखेका छौँ। त्यसमा चाहिँ हामीले जनक चौकदेखि लिएर यता मन्दिरको एरिया, त्यस पछाडि शिव चौक
रामचोक हुँदै हामीले चाहिँ प्लास्टिक मात्र कलेक्ट गर्ने र जसले सबभन्दा बढी प्लास्टिक कलेक्ट हुन्छ त्यो हामी वेट गरेर प्रोपर वेट गरेर तिनीहरूलाई चाहिँ फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ पुरस्कृत गर्ने चाहिँ हामीले योजना बनाएका छौँ र त्यसमा चाहिँ हामीले मात्र प्लास्टिक वेस्टलाई यसपालिको जुन हाम्रो नारा रहेको छ बिट प्लास्टिक पल्युसन भनेर त्यसमै केन्द्रित भएर हामीले चाहिँ आजको कार्यक्रम सञ्चालन गरिरहेका छौँ र त्यसमा अरू पनि सर संस्थाहरूले पनि यसमा कोर्डिनेट गर्नुभएको छ। त्यो सर संस्थाहरू जस्तै कि तपाईँले ग्रिन स्पेस नेपाल भन्नुभयो, ओरेक भन्नुभयो, त्यस्तै अरू पनि संस्थाहरू विभिन्न संस्थाहरू छ यहाँ डिडिआरसीहरू, त्यस्तै हामी सबै संस्थाहरू मिलेर यसमा चाहिँ नेपाल डेभलपमेन्ट सोसाइटीको यो कार्यक्रम योजना चाहिँ हाम्रो थियो तर हामीले कोर्डिनेसन गरे बापत चाहिँ सबैजना संयुक्त रूपमा गरौँ आयोजना गरौँ भनेर गरेका थियौँ र यसरी चाहिँ कार्यक्रम चाहिँ सफलता नै हुने सन्दर्भमा हामी देखिरहेको छौँ र अब हामीले त्यसरी नै गर्न सोचिरहेछौँ। यहाँलाई स्वागत छ विकास। धेरै धन्यवाद। खासमा आजको कार्यक्रम के रहेको छ र यो कार्यक्रमबाट आम जनमानसमा के सन्देश जान्छ? खासमा आजको कार्यक्रम भन्नुपर्दा हामी 53 वर्षदेखि विश्व वातावरण दिवस जुन एक दिन वातावरणको लागि होस् र वातावरणमै केन्द्रित भएर कार्यविधि होस् भनेर आज हामी 53औं वातावरण दिवस मनाउँदैछौँ। 53औं वातावरण दिवस मनाउँदै गर्दा यो वर्ष हामी प्लास्टिक पोल्युसन बिट द प्लास्टिक भन्ने नाराका साथ हामी यो वातावरण दिवस मनाउँदैछौँ र अहिलेको जल्दो बल्दो भनेको सबभन्दा बढी प्रदूषण भनेको प्लास्टिक जुन अहिले धेरै नै बढिरहेछ त्यसलाई हामी कसरी बिट गर्न सक्छौँ, त्यसलाई कसरी न्यूनीकरण गर्न सक्छौँ भन्ने सन्दर्भमा बुझ्दै गर्दाखेरि हामीले आज विद्यार्थीहरूसँग नै बिट द प्लास्टिक च्यालेन्ज भनेर एउटा च्यालेन्ज नै ल्याएका थियौँ जसमा हामी विद्यार्थीहरूले लगाएर यो कम्युनिटीमा यो एरियामा कति प्लास्टिक पोल्युसन भइरहेछ त उनीहरूले कलेक्ट र तपाईँले मान्नुहुन्छ यो एउटा अनएक्सपेक्टेड हामीले सोचेको भन्दा डबल ट्रिपल प्लास्टिकहरू कलेक्ट भएको छ र यसलाई हामी अब यहीँ टुङ्ग्याएर जुन सबभन्दा बढी प्लास्टिक कलेक्ट गर्ने विद्यार्थीलाई पुरस्कृत गरी हामी यहाँबाट अब तिरुतियागाछी जानेछौँ र त्यहाँ आजकै दिनमा हामी प्लान्टेसन र वृक्षारोपण कार्यक्रम पनि गर्नेछौँ। दिदी यहाँलाई स्वागत छ। ल भाइ धन्यवाद, नमस्ते पनि। खासमा आजको यो कार्यक्रम हुँदै गर्दाखेरि यो कार्यक्रमहरूले के सन्देश जाला आम जनमानसमा र यसबाट कतिको लाभ हुन सक्छ? भाइ म चाहिँ महिला मानव अधिकार रक्षक सञ्जाल र सामाजिक सङ्घ संस्थामा आबद्ध भएको हुनाले 53औं वातावरण दिवस जुन मनाइरहँदा यो बिट प्लास्टिक पोल्युसन भन्ने नारासहित विभिन्न सङ्घ संस्था मिलेर आज यो वातावरण दिवस त्यसमा पनि हामीले एउटा छोटो ठाउँ लिएका थियौँ र प्लास्टिक सङ्कलन हामी विभिन्न सङ्घ संस्था मिलेर गरिरहँदा प्लास्टिक सङ्कलनमा हामीले बालबालिकालाई नै यहाँ सहभागी गराएका छौँ किनभने प्रत्यक्ष वातावरणबाट असर पर्ने भने महिला बालबालिका र सीमान्तकृत वर्ग ज्येष्ठ नागरिक हुन्छन् भने यो बालबालिकालाई अगाडि बढाएर प्लास्टिक मात्रै उठाउनुको असर प्लास्टिकबाट हुने नकारात्मक असर र स्कुल पढ्ने भाइ बहिनीहरूले यो आफ्नोमा लागू गर्नुहुन्छ र अन्य हामीले गरेको फोहोर बालबालिकाले उठाइरहेका छ भन्ने यहाँ वरिपरि रहेका व्यापारी व्यवसायीहरूले हेरिरहनु भएको छ उहाँलाई पनि अलिकति नराम्रो महसुस होस् र भोलिका दिनमा उहाँले आफ्नो घरैदेखि आफ्ना साना बालबालिकालाई पनि घरमा प्लास्टिक नल्याउँ, प्लास्टिक युज नगरौँ, हामीले पनि फोहोर नगरौँ, अरूलाई पनि फोहोर नदिउँ भन्ने यो भाइ बहिनीबाट नै उत्प्रेरणा होस् भन्ने हिसाबले आज वातावरण दिवस हामीले मनाएका छौँ। पोल्युसन भनेर नाराका साथ हाम्रो यो चौकमा चाहिँ हाम्रो यो प्लास्टिकहरू फोहोरहरू कलेक्ट भइरहेछ होइन। यसले चाहिँ हाम्रो स्टुडेन्टहरूद्वारा यो मेसेज हामीले समाजमा दिन चाहिरहेछौँ कि यतिसम्मको फोहोर हामी नफालौँ, हामीले आफूले पनि यसलाई व्यवस्थित गर्न सकिन्छ। एउटा त मन्दिरको अगाडि पनि अन्डाको बोक्राहरू पनि फालेको देखेछ, हामी यतिसम्मको चाहिँ फोहोर चाहिँ नफालौँ होइन। कस्तो रह्यो तपाईँको? धेरै राम्रो लाग्यो अनि प्लास्टिक हुनु पनि आवश्यक धेरै छ र हाम्रो वातावरणमा धेरै दुर्गन्ध र धेरै विभिन्न खालका रोग लगाउने गरिन्छ र त्यसको प्लास्टिकले। तपाईँको टिममा कतिजना हुनुहुन्छ? हाम्रो टिममा मात्रै 2 जना छ। अनि तपाईँहरू फर्स्ट हुनुभयो? फर्स्ट हुनुभएछ। कतिको खुसी लागिरहेको छ? अनि धेरै खुसी लागिरहेको छ। अब चाहिँ आफ्नो घर परिवार फ्यामिली या समाजमा के भन्नुहुन्छ? अनि प्लास्टिकलाई समाप्त गरौँ र प्लास्टिक आवश्यकता नभए पनि प्लास्टिक नयुज गरौँ। धेरै धेरै धन्यवाद। पास पटेल। कस्तो छ आजको अनुभव? ठिकै छ। हामीहरूलाई साथीहरूसँग मिलेर प्लास्टिक कलेक्ट गर्दाखेरि कति प्लास्टिक कलेक्सन गर्नुभयो? कति केजी थियो तपाईँको? 6 केजी। कुन पोजिसन हासिल गर्नुभयो? सेकेन्ड। कतिको खुसी लागिरहेको छ? राम्रो खुसी लागिरहेछ। तपाईँको टिममा कतिजना हुनुहुन्छ? 3 जना हुन्छ। 3 जना। अनि प्लास्टिक त्यो युज नगर्नु पर्ने होला, त्यो हामीहरूको शरीरलाई धेरै हानिकारक हुन्छ
त्यस्तो हुन्छ। दर्शकबिन आजको जुन कार्यक्रममा जुन बिट द प्लास्टिक पल्युसन च्यालेन्ज 2025 को विनरहरू र जनकपुर धाममा विभिन्न सङ्घ संस्थाहरूले विभिन्न कार्यक्रमहरू गरी आज जुन विश्व वातावरण दिवस मनाइरहेको छ र विश्व वातावरण दिवस मनाउँदै गर्दाखेरि आज उहाँहरूको पुनः दोस्रो चरणको कार्यक्रम वृक्षारोपण रहेको छ र उहाँहरूले चाहिँ तिरहुतिया गाछीमा वृक्षारोपण गर्नुहुन्छ र यो पल्युसनहरू कलेक्सन गर्दै गर्दाखेरि यहाँहरूलाई के जानकारी गराऊ जनकपुर धामकै विभिन्न व्यवसायीहरूको पसलहरूको अगाडिबाट यति थुप्रो कलेक्सनहरू यतिको मात्रामा उहाँहरूले प्लास्टिक कलेक्सन गर्नुभएको छ। यो सन्दर्भमा चाहिँ आजको के सन्देश दिन खोजेको हो खासमा अब चाहिँ हामी सचेत हौँ। जसरी ग्लोबल वार्मिङ विभिन्न वातावरणमा चेन्जमेन्ट मौसम अनुकूलको फरक र भिन्नता आइरहेको छ त्यो फरक र भिन्नताहरूप्रति हामी सचेत हौँ र यसमा चाहिँ हाम्रो नगरपालिका र सम्बन्धित सरोकारवाला व्यक्तिहरूले एकदमै चासोको विषय रहेको छ। आज हामीले वातावरणलाई संरक्षण गर्न सकिएन भने भोलिको दिनमा हामी एकदमै भयावह अवस्था सिर्जना हुन सक्छ र त्यसको चाहिँ हामी प्रत्यक्ष रूपमा त्यसको अनुभूति हामीले गरिरहेका छौँ। किनकि पहिलाको जुन गर्मीको याम हेर्दाखेरि र अहिलेको गर्मीको मौसम हेर्दाखेरि एकदमै फरक र भिन्नता देखिएको छ। अब पनि हामी सचेत हुनु एकदमै जरुरी छ र यसमा चाहिँ सम्बन्धित निकाय नगरपालिका भयो मन्त्रालय प्रदेश सङ्घ लगायतका नीति निर्माण तह तबकाका व्यक्तिहरूले यो सम्बन्धमा एकदमै सूक्ष्म रूपमा एकदमै न्यालेर विभिन्न नीति निर्माण गर्नुपर्छ। यो सन्दर्भमा विभिन्न किसिमका योजनाहरू ल्याउनु पर्ने हुन्छ जस कारणले गर्दा हाम्रो वातावरण जोगियोस् हाम्रो वातावरणप्रतिको जुन नेगेटिभ इम्प्याक्टहरू भइरहेको छ नेगेटिभ चेन्जेसहरू आइरहेको छ त्यो चेन्जेसहरू चाहिँ कम होस् भन्ने आशाका साथ आज पनि यहाँहरूलाई विशेष शुभकामना र आज जुन 53औं विश्व वातावरण दिवसको अवसरमा यहाँहरूलाई नयाँ आशा एफएम लगायत विभिन्न सङ्घ संस्थाहरूबाट विशेष शुभकामना र यो शुभकामनासँगै यहाँहरू माझबाट हामी बिदा लिन चाहन्छौँ। यसै गरी हाम्रो नयाँ आशा एफएमको फेसबुक पेज युट्युब च्यानल साथै फ्रिक्वेन्सी वेब 89.3 मेगाहर्जबाट तपाईँहरूले हामीलाई सुन्न र फेसबुक पेजबाट हामीलाई हेर्न र सुन्न सक्नुहुन्छ। त्यस्तै अनलाइनको मार्फत हाम्रो पेजमा हाम्रो पात्रोको रेडियोमा गएर हामीलाई सुन्न सक्नुहुन्छ। आज यहाँहरूबाट अहिलेको लागि बिदा लिन चाहे यसै गरी हामीलाई साथ सपोर्ट र सहयोग गर्दै गर्नुहुन्छ भन्ने आशा राखेको छु र अहिलेको लागि क्यामेराम्यान दाइजीको साथ म कुमार पङ्कजलाई बिदा दिनुहोस्। हस्त बेस नमस्ते नमस्कार धन्यवाद।